NepalNews.com. News from Nepal, as it happens. सरकारले पत्रकारिता क्षेत्रमा लागि महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गरेको छ। सरकारका तर्फबाट सूचना तथा संचार मन्त्रालयद्वारा बुधबार सिंहदरबार स्थित मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी राष्ट्रिय पत्रकारिता पुरस्कार तथा वरिष्ठ पत्रकार सम्मानद्वारा सम्मानित गरेको हो। राष्ट्रिय पत्रकारिता पुरस्कार 2067 लमजुङमा जन्मनुभएका अग्रज पत्रकार तारा न्यौपाने सम्मानित हुनुभएको छ। यसै गरी वरिष्ठ पत्रकार सम्मान 2067 बाँकेका पन्नालाल गुप्ता, काठमाडौँका शक्ति लम्साल र कास्कीका माधव शर्मा सम्मानित हुनुभएको छ। दुवै पुरस्कार तथा सम्मानका साथ 2,00,000 नगद रुपैयाँ र प्रशंसा पत्र रहेको छ। उहाँहरूलाई सूचना तथा सञ्चार मन्त्री अग्निप्रसाद सापकोटाले पुरस्कार तथा सम्मान पत्र प्रदान गर्नुभएको थियो। सो अवसरमा बोल्दै मन्त्री सापकोटाले पछिल्लो समयमा सञ्चारकर्मीहरू असुरक्षित हुँदै गएकोमा आफ्नो ध्यानाकर्षण भएको भन्दै यस सम्बन्धमा गृह मन्त्रीसँग गम्भीर छलफल गर्ने बताउनुभयो। उहाँले यस विषयलाई मन्त्री परिषदमा नै छलफलका लागि लैजाने जानकारी पनि दिनुभयो। म फेरि दोहोऱ्याउँछु, तत्काल कारवाही पनि गर्नुपर्छ, तर तत्काल कारवाही गर्ने कुरा होइन, किन बार बार दोहोरिरहेको छ, किन यस्ता घटनाहरू चाहिँ हामीले रोक्न नसकेका हौँ कि, हामी राजनीतिक पार्टी नै इमान्दार नभएका हौँ कि, एउटा गम्भीर समीक्षाको विषय सम्मानितहरूको तर्फबाट बोल्दै पत्रकार पन्नालाल गुप्ताले सञ्चार क्षेत्र नै लोकतन्त्रको आधार स्तम्भ भएको भन्दै यसलाई व्यावसायिक रूपमा विकास गर्दै लैजानुपर्ने आवश्यकता आउने हुनुभयो। उहाँले पछिल्लो समयमा सञ्चार क्षेत्रमा राजनैतिकरण बढ्दै गएकोमा चिन्ता समेत व्यक्त गर्नुभयो। सरकारले पछिल्लो राजनैतिक परिवर्तनपछि सञ्चारकर्मीहरूको मनोबल बढाउने उद्देश्यले विगत 3 वर्ष यतादेखि उक्त पुरस्कार तथा सम्मान पत्र प्रदान गर्दै आएको छ। सरकारद्वारा अग्रज पत्रकारहरू सम्मानित भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.